नमस्कार, यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु एस्ट्रोलोजिकल ल्याबमा। यो कुण्डली विश्लेषणको श्रृङ्खला लिएर उपस्थित भएको छु। तपाईले पहिलो पटक यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले आफ्नो कुनै पनि जिज्ञासाहरू छन्, जिज्ञासाहरूको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई कमेन्टमा छोड्न सक्नुहुनेछ। तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा तपाईँहरूको कुण्डली तयार गरेर विश्लेषण गर्नेछु। यसै गरेर यस भिडियोमा पनि अगाडि छोड्नुभएको जन्ममिति, जन्म समय र जन्मस्थान यिनीहरूको आधारमा मैले तपाईँहरूको बारेमा बताउनेछु। ओके, तपाईँको म कमेन्टहरू हेर्दैछु। सुजन शर्माजीले कमेन्ट गर्नुभएको थियो, 2057 साल 1 महिना 18 गतिको जन्ममिति दिनुभएको छ। यसै गरेर जन्म समय दिनुहुन्छ, बिहानको 11:45 जन्म समय दिनुहुन्छ र जन्मस्थान बागलुङ रहेको छ। विदेश यात्रा कहिले र कस्तो होला, पारिवारिक सम्बन्ध कस्तो होला, धन कति कमाउन सकिएला भनिदिनु पर्यो गुरु। मैले अस्ति नै कमेन्ट गरेको थिएँ, हजुरले खै हेर्न नपाएर होला भिडियो आएन भन्नुभएको छ। ओके, तपाईँको भिडियो अब आउँछ। मैले तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा तपाईँको डिटेल्सहरू हेरेको छु। तपाईँले दिनुभएको जन्म विवरणको आधारमा तपाईँको जन्म देखिन्छ आइतबारको दिनको जन्म, कृष्ण पक्षको 11 तिथिको जन्म देखिन्छ। राशि रहेको छ कुम्भ राशि, अनि राशि स्वामी शनि ग्रह पूर्व भाद्रपदा नक्षत्रमा जन्म भएको छ भने बृहस्पति नक्षत्र स्वामी रहेको छ। नामको अगाडिको अक्षर दबाट सुरु हुन्छ। चैतको महिना तपाईँको लागि त्यो धेरै राम्रो देखिँदैन। चैतको महिनामा इम्पोर्टेन्ट कुराहरू नगर्नुहोला। बिहिबारको दिनमा लेनदेनको व्यवहार, टाढाको यात्रा, टाढाको साइत आदि तपाईँले नगर्नुहोला। बिहिबारको दिनमा ब्ल्याक कलरलाई पनि एभोइड गर्नुभयो भने राम्रो मान्न सकिन्छ। विदेश यात्रा कहिले र कस्तो होला भनेर सोध्नुभयो। अब विदेश यात्राको अवस्थालाई हेर्नुपर्दा लग्नमा राहु र चर अवस्थाको लग्न रहेको छ भने लग्नेश अष्टम स्थानमा गएर बसिरहेको छ। झट्ट कन्फिडेन्ट आउँदैन, कन्फिडेन्ट डाउन हुने खालको अवस्थाहरू बेला बेलामा बिहोर्नुपर्ने हुन्छ। तपाईँको प्रोफेसन एउटा स्टेबिलिटी नहुने खालको अवस्था पनि देखिन्छ। विदेश यात्राको लागि नै हेर्नुपर्दाखेरि विदेशबाट केही न केही धनहरू आर्जन गर्ने खालका योगहरू पनि तपाईँको जन्मकुण्डलीमा बनिरहेका छन्। योग कहिले बनिरहेको छ यो हेर्नुपर्दा, अहिलेको जन्म दशा हेर्नुपर्दा महादशा चलिरहेको छ, शनिको महादशा, र शनिको महादशामा अहिले अन्तर्दशा चलिरहेको छ। मङ्गलको अन्तर्दशा 2077 साल 11 महिना 11 गतिसम्मको समयमा शनिमा मङ्गलको अन्तर्दशा चलिरहेको छ। शनि ग्रह तपाईँको जन्मकुण्डलीमा नीचगत अवस्थामा र मङ्गल ग्रहको स्थिति हेर्नुपर्दा शनिदेखि 12 स्थानमा रहेको छ। यो विदेश जान मिल्ने खालका अवस्थाहरू पनि फागुनसम्मका समयमा बनिरहेका छन्। तर फर्स्ट ट्राई, फर्स्ट एटेम्प भने तपाईँको लागि सक्सेस नहुन सक्छ। डकुमेन्टहरू तयार गरेर मात्रै तपाईँले एप्लाई गर्नुहोला। यसै गरेर दक्षिण र पश्चिमतिरका दिशाहरू तपाईँको लागि एकदम राम्रो देखिन्छ। यसै गरेर पारिवारिक सम्बन्ध भन्नुभयो, शनि र सूर्यको दृष्टि, शनि र सूर्यको युति रहेको छ तपाईँको जन्मकुण्डलीमा कर्मस्थानमा। यसले नीचगत अवस्थाको शनिले गर्दाखेरि पनि फ्यामिलीभित्रको इन्टर्नल मामिलामा समस्याहरू बेला बेलामा आइरहन सक्छ। यसै त अष्टम स्थानमा लग्नेश चन्द्रमा गएर बसिरहेको छ, यसले पनि तपाईँको मदरसँग रिलेटेड प्रब्लमहरू क्रिएट गर्ने अथवा चाहिँ फ्यामिलीभित्र कुनै न कुनै प्रकारको डिस्कसनहरू बढ्दै जाने यस्तो खालको अवस्थाहरू पनि निर्माण हुनसक्छ। अलिकति ख्याल गर्नुहोला। र यसै गरेर धन कति कमाउन सकेला भन्नुभयो। धनस्थानमा मङ्गल ग्रह गएर बसिरहेको छ भने मङ्गल ग्रह त्यहाँको स्वामी शुक्र ग्रह जन्मकुण्डलीमा मङ्गलको राशिमा गएर बसिरहेको छ। यो एकदमै राम्रो धन योग पनि छ तपाईँको जन्मकुण्डलीमा। तर तपाईँको प्रोफेसन एउटा मात्रै नहुने, करियर चेन्ज हुने अथवा तपाईँले धेरैतिर हात हाल्ने खालका कुराहरूलाई पनि दर्शाइरहेको छ। तपाईँको उमेरको 26-28 वर्षमा कुनै न कुनै राम्रो खालको अपर्च्युनिटीहरू आउँछ, त्यहाँबाट धन कमाउनका लागि सुरुवात हुन्छ अथवा तपाईँले राम्रो धनहरू कमाउनुहुनेछ। यसै गरेर तपाईँको अर्को प्रश्न थियो, धन कति कमाउन सकिएला भनिदिनु पर्यो गुरु, मैले अस्ति नै कमेन्ट गरेको थिएँ। ओके, यसै गरेर तपाईँको यति बेलाको समय पनि शनिमा जुन मङ्गल ग्रह चलिरहेको छ, चोटपटक आदिका भयहरू पनि देखिन्छन् भनेदेखि सामान्य खर्च आदिका योगहरू पनि अहिले बनिरहेको छ, विशेष ख्याल गर्नुहोला। र यसै गरेर तपाईँको लागि शुभ रङ रहेको छ, पहेँलो रङ तपाईँको लागि शुभ रङ रहन्छ भनेदेखि रातो रङ पनि तपाईँको लागि शुभ रङको रूपमा लिन सकिन्छ। मङ्गल ग्रह योगकारक ग्रहको रूपमा तपाईँको जन्मकुण्डलीमा निर्वाह भइरहेको छ। ओके, यसै गरेर मैले अर्को हेर्न चाहेँ, अर्को कमेन्ट गर्नुभएको छ। मुस्कान ढुङ्गानाजीले कमेन्ट गर्नुभएको छ, 2058 साल 6 महिना 12 गते भनेर दिनुभएको छ। 2058 साल 6 महिना 12 गते र बेलुकाको 5:50 जन्म समय दिनुभयो, कञ्चनपुरको जन्म दिनुभयो। ओके, उहाँले प्रश्नहरू राख्नुभएको छ, एजुकेसन कुन फिल्डमा जाँदा ठिक होला, हेल्थ, जब, फ्यामिली, म्यारेज, करियर सबै भनिदिनु होला भन्नुभएको छ। ओके मनिषजी, तपाईँ दिनुभएको जन्ममिति, समय र स्थानको आधारमा तपाईँको जन्म शुक्रबार र यसै गरेर द्वादशी तिथिमा जन्म भएको देखिन्छ।
मकर राशि हो तपाईको राशि स्वामी शनि ग्रह रहेको छ भनेदेखि नामको अगाडिको अक्षर गाबाट सुरु हुन्छ। यसै गरेर धनिष्ठा नक्षत्रमा तपाईँको चन्द्रमा रहेको छ। वैशाखको महिना तपाईँको लागि त्यति धेरै राम्रो देखिँदैन। मङ्गलबारको दिन पनि तपाईँको लागि राम्रो देखिँदैन। मङ्गलबारको दिनमा ब्ल्याक कलरलाई एभोइड गर्नुहोला। टाढाको यात्रा, टाढाको साइत र इम्पोर्टेन्ट कुराहरू तपाईँले मङ्गलबारको दिनमा नगर्दा राम्रो मानिन्छ। तपाईँको लग्न रहेको छ 8:52 लग्न देखिरहेको छ भने लग्नेश बृहस्पति राहुसँग युतिमा चतुर्थ स्थानमा गएर बसिरहेको छ। एजुकेसन कुन फिल्डमा जाँदा राम्रो भनेर सोध्नुभयो। पञ्चम स्थानको स्वामी चन्द्रमा मकर राशिमा 11 स्थानमा र कर्म यो भाग्यस्थानको स्वामी भनेको मङ्गल ग्रह केतुसँग युतिमा रहेको छ। यहाँ बृहस्पति र राहुको युति, खास गरेर तपाईँको लग्नेश पनि बृहस्पति ग्रह रहेको छ। यसै गरेर तपाईँले बायोलोजिकल फिल्डतिर यदि हात हाल्नुभयो भने तपाईँको लागि राम्रो मान्न सकिन्छ। कृषि अथवा चाहिँ वन विज्ञान यस्ता क्षेत्रहरू तपाईँको लागि राम्रो हुन्छ। आयुर्वेद, माइक्रोबायोलोजी, बायोटेक्नोलोजी, यसै गरेर बायोकेमिस्ट्री यस्ता सब्जेक्टहरू तपाईँको लागि एकदमै राम्रो देखिन्छ। यी क्षेत्रहरू, बायोलोजीको क्षेत्रहरूतिर तपाईँले हात हाल्नुहोला। यसै गरेर हेल्थ जब भन्नुभयो। हेल्थको कुरा गर्नुपर्दा छातीमा प्रब्लमहरू आउने, स्यास्या झाडै हुने, यस्तो खालको समस्या देखा पर्न सक्छ। तपाईँको दाहिने हात वा खुट्टामा चोटपटकहरू लाग्नुपर्ने खालका कुराहरूलाई पनि देखाइरहेको छ। अलिकति ख्याल गर्नुहोला। रिस्कफुल कामहरूमा तपाईँ सहभागी नहुनुहोला। जबको कुरा गर्नुपर्दाखेरि तपाईँको उमेरको 23-24 वर्षको उमेरमा जबहरू राम्रो हुने खालको कुरा देखिन्छ। फ्यामिलीको र म्यारिज करियर सबै भन्नुभयो। फ्यामिलीभित्रको इन्टरनल रिलेसनसिपमा प्रब्लम आउन सक्छ। पछि उमेरको 32 काटे पछाडि फ्यामिली रिलेसनसिपमा चाहिँ कुनै प्रपर्टीको कारणले गर्दाखेरि डिस्कसनहरू बढ्ने, प्रब्लमहरू आउने, मिसअन्डरस्ट्यान्डिङहरू बढ्ने, यस्तो खालको कुराहरू हुनसक्छ। अलिकति ख्याल गर्नुहोला। र यसै गरेर विवाहको कुरा गर्नुपर्दाखेरि पूर्वतिर तपाईँले विवाह गर्दा राम्रो हुन्छ। र वैवाहिक जीवनमा त्यति ठुलो समस्याहरू निम्तिने भन्ने खालको छैन। यद्यपि तपाईँले कुण्डली मिलान गरेर विवाह गर्नुभयो भने पक्कै पनि राम्रो मान्न सकिन्छ। यसै गरेर क्यारियरको कुरा गर्नुपर्दा मङ्गल र केतुको कन्जक्सन छ, कुलदीपक योग पनि बनिरहेको छ। तपाईँको उमेरको 28 वर्ष पुरा भए पछाडि क्यारियर तपाईँको लागि एकदमै राम्रो हुन्छ। ओके, तपाईँको चलिरहेको यति बेलाको दशा हेर्नुपर्दा भीमसोत्तरीमा चलिरहेको छ, राहुको महादशा चलिरहेको छ। राहुको महादशामा अहिले अन्तदशा चलिरहेको छ। 2078 साल 6 महिना 14 गतिसम्म शुक्रको अन्तदशा चलिरहेको छ। अल्छीमय समय छ अहिले। कुनै पनि कुराहरूमा एकदम अल्छीपन आइरहन्छ भनेदेखि छालासँग सम्बन्धित इन्फेक्सनहरू, युरिनरी पिसअपसँग सम्बन्धित समस्याहरू आदि देखा पर्न सक्छन्। अलिकति ख्याल गर्नुहोला। र यो सँगसँगै तपाईँको केही लोन प्रब्लम अथवा फ्यामिलीभित्र कुनै न कुनै प्रकारको लोनसँग रिलेटेड प्रब्लमहरू, आर्थिक समस्याहरू देखा पर्न सक्छ। यी कुराहरूलाई पनि अलिकति सचेत रहनुभयो भने राम्रो हुन्छ। मङ्गलबारको दिनमा तपाईँले गाईलाई भोजन गर्नुहोला, भोजन खुवाउनुहोला, कुनै पनि हरियो घाँस अथवा जौँको पिठो यस्तो खुवाउनुभयो भने पनि तपाईँको लागि राम्रो मान्न सकिन्छ। शुभ रङ रहेको छ तपाईँको लागि। शुभ रङ हेर्नुपर्दा शुभ रङ अत्याधिक राम्रो देखिन्छ। पहेँलो रङ तपाईँको लागि अत्याधिक शुभ रङ देखिन्छ। यसै गरेर रातो रङ पनि तपाईँको लागि एकदमै राम्रो देखिन्छ। यसै गरेर शान्ता शर्माजीले कमेन्ट गर्नुभएको छ, 2055 साल 8 महिना 25 गते 8 महिना 2055 सालको जन्मदिनुभयो र 6 बजे बिहानको जन्मदिन हुन्छ। काठमाडौँ ग्रहदशा कस्तो चल्दैछ अनि हेल्थ करियर भन्नुभयो। ओके, तपाईँको जन्मस्थान मैले राख्दैछु, काठमाडौँ भनेर दिनुभयो। ओके शान्ता शर्माजी, तपाईँले दिनुभएको जन्म मिति, समय र स्थान यी सबै विवरणको आधारमा जन्म देखिन्छ। शुक्रबारको दिनको जन्म कृष्ण पक्षको अष्टमी तिथि रहेको छ। सिंह राशि हो तपाईँको र यसै गरेर राशि स्वामी सूर्य ग्रह पूर्व फाल्गुनी नक्षत्रमा जन्मभएको छ भने नामको अगाडिको अक्षर 2 सुरु हुन्छ। र जेठको महिना शनिबारको दिन तपाईँको लागि धेरै राम्रो देखिँदैन। शनिबारको दिनमा इम्पोर्टेन्ट कुराहरू नगर्नुहोला, टाढाको यात्रा, टाढाको साइत नगर्नुहोला, कसैले पनि लेनदेनको व्यवहार नगर्नुहोला र यसै गरेर भेज बस्नुभयो भने राम्रो मान्न सकिन्छ। र तपाईँको प्रश्न हेर्दैछु, ग्रहदशा कस्तो चल्दैछ अनि अरू हेल्थ, क्यारियर, म्यारेज भन्नुभयो। हेल्थको कुरा गर्नुपर्दाखेरि तपाईँको यो चन्द्रमा र राहुको युति छ, यसले डिप्रेस हुने, सानो सानो कुराहरूलाई पनि एकदम गम्भीर रूपमा लिने तपाईँको बानी हुन्छ। मनमा एकदमै चिन्तनशील भइरहने, धेरै कुराहरू सोचिरहने, अप्टिमिस्टिक, एकदम ठुला ठुला कुराहरू सोच्ने, यस्तो खालको बानी रहन्छ। कुनै न कुनै कुराहरूको कल्पना गरिरहने, प्लानहरू बनाइराख्ने, यस्तो खालको तपाईँको हेबिट रहेको छ। सिक्स हाउसमा शनि गएर बस्यो। शनिको दृष्टि भनेको अष्टम स्थानमा, यसै गरेर 12 स्थानमा शनिको दृष्टि रहेको छ। यसले केही न केही खर्चमय योगहरू बनाउन सक्छ। लाइफमा अलिकति लोनको प्रब्लमहरू देखा परिरहने खालको अवस्था पनि रहन सक्छ। यी कुरामा ख्याल गर्नुपर्छ। क्यारियर तपाईँको राम्रो छ। क्यारियर खास गरेर तपाईँले सरकारी जागिरतिर यदि एप्लाई गर्नुभयो भने जबको सेक्टर, स्पेसली तपाईँको ब्याङ्किङ सेक्टरहरू एकदमै राम्रो देखिन्छ। ब्याङ्किङ सेक्टरतिरहरू एप्लाई गर्नुहोला, तपाईँको लागि राम्रो रहन्छ। यसै गरेर विवाहको लागि हेर्नुपर्दा सप्तम स्थानको स्वामी भनेको शुक्र ग्रह द्वितीय स्थानमा गएर बसिरहेको छ। वैवाहिक जीवनमा पनि त्यति ठुलो दोष र अथवा चाहिँ
अप्ठ्यारोपनहरू पनि देखिदैन। प्रेम सम्बन्धहरू देखिने अथवा चाहिँ लभ म्यारेज को योगहरू तपाईँको जन्मकुण्डलीमा देखिरहेको छ। द्वितीय स्थानमा बसेको शुक्र ग्रह धनु राशिमा यो शुभ अवस्थामा नै देखिन्छ। यसै गरी यति बेलाको चल्दो दशा महादशा हेर्नुपर्दा महादशा अहिले चलिरहेको छ। यति बेलाको महादशा 2078 साल 10 महिना 15 गतेसम्म मङ्गलको महादशा चलिरहेको छ र यसै गरी अन्तर्दशा अहिले चलिरहेको छ। शुक्रको अन्तर्दशा 2077 साल 11 महिना 10 गतेसम्म मङ्गलमा शुक्र एकदम एट्र्याक्टिभ पर्सनालिटी हुन्छ। अहिले अरूलाई इम्प्रेस पार्न सक्ने खालको खुबीहरू बढ्दै जान्छ। समय राम्रै छ। मङ्गल शुक्रको अवस्था तपाईँको जन्मकुण्डलीमा मङ्गल ग्रह भनेको कन्या राशिमा 11 स्थानमा गएर बसिरहेको छ। शुक्र ग्रह द्वितीय स्थानमा धन कमाउने खालका योगहरू रहेछन्। अहिले कुनै न कुनै अपर्च्युनिटीहरू आउन सक्छ। जबहरूबाट चाहिँ के स्यालेरीहरू बढ्ने अथवा ट्रान्सफर्मेसन हुने वा चाहिँ तपाईँको चाहिँ प्रमोसनहरू हुने आदि चान्सेसहरू पनि देखिन्छ। धन आर्जन गर्ने खालका चान्सेसहरू पनि राम्रो देखिन्छन्। ओके, तपाईँको लागि शुभ रङ रहेको छ सेतो रङ, अत्याधिक शुभ रङ रहेको छ। सेतो रङलाई अत्याधिक शुभ रङको रूपमा प्रयोग गर्नुभयो भने राम्रो मान्न सकिन्छ। ओके, यी थिए तपाईँहरूको जन्मकुण्डली विश्लेषण। यदि तपाईँको बारेमा पनि जान चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यसै गरेर आफ्ना जन्म मिति, जन्म समय र जन्म स्थानहरू कमेन्टमा छोड्न सक्नुहुनेछ। थ्याङ्क यू फर वाचिङ।